चाहिँ हामी इनकम्युनिकेबल एट्रिब्युट्स अफ गडको बारेमा हेर्दैछौँ। यो भनेको चाहिँ मानिसमा हुन नसक्ने परमेश्वरमा मात्रै हुने गुणहरू भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है। ल एक नम्बरमा लेख्नुहोस् अनन्तता। ल परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ है। सबभन्दा पहिलो नम्बरमा चाहिँ परमेश्वर अनन्त हुनुहुन्छ। व्यवस्था 33:27 है त, व्यवस्था 33:27 यसरी लेखेको छ, अनन्त परमेश्वर तिम्रा शरण स्थान हुनुहुन्छ र मुनिपट्टि अनन्त पाखुराहरू हुन्छन्, अनि उहाँले तिम्रो सामुबाट शत्रुलाई धपाउनुहुनेछ र भन्नुहुनेछ तिनीहरूलाई नष्ट गर भनेको छ। हेर्नुहोस् अब यहाँ बाइबलले भन्छ कि हाम्रो परमेश्वर चाहिँ अनन्त परमेश्वर। सुरुमै के भनेको छ यहाँ, अनन्त परमेश्वर भनेर चाहिँ यहाँ भनेको छ। अनन्त भन्नुको अर्थ चाहिँ जसको सुरुवात पनि छैन, जसको अन्त्य पनि छैन, त्यसरी बुझ्नु पऱ्यो होइन। हाम्रो परमेश्वर चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ। मान्छेको सुरुवात छ कि छैन, छ कि छैन, छ होइन। उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ परमेश्वरले नै के गर्नुभयो, मान्छेलाई बनाउनु भयो। मानिसको चाहिँ एउटा सुरुवात छ भने, तर परमेश्वरको सुरुवातै छैन। परमेश्वर कहिलेदेखि हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ अनन्तदेखि हुनुहुन्थ्यो, भनेको आउट अफ टाइम के, परमेश्वर सबै कुराभन्दा बाहिर हुनुहुन्छ। जस्तै हामी चाहिँ के छौँ, समयभित्र बाँधिएको छौँ होइन। जस्तै यो इक्जाम्पलको लागि यो पृथ्वी हो, यो समयमा बाँधिएको छ क्या, ठ्याक्कै तर परमेश्वर चाहिँ यो पृथ्वीभित्र जति पनि छन् अहिले सृष्टिभित्र, परमेश्वर जे पनि कुरा सृष्टि गर्नुभयो त्यो सबै कुरा चाहिँ समयभित्र बाँधिएको छ भने, तर परमेश्वर चाहिँ त्यो सृष्टिभन्दा पनि बाहिर, समयभन्दा बाहिर हुनुहुन्छ। समयले परमेश्वरलाई केही पनि फरक पार्दैन। परमेश्वरले सबै कुरा जान्नुहुन्छ सुरुदेखि अन्तिमसम्म। परमेश्वरलाई थाहा थियो आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो, अब मानव जाति कसरी जान्छ, मानव जातिले कसरी होइन एउटा चाहिँ फेल खान्छ, अनि कसरी मैले आफ्नो पुत्र पठाउनु पर्छ, यी सबै कुरा परमेश्वरलाई चाहिँ पहिलेदेखि थाहा थियो। किनभने उहाँ चाहिँ अनन्त भनेको अल्फा र ओमेगा, उहाँ हुनुहुन्छ अल्फा अनि ओमेगा। यो भनेको चाहिँ सुरु र अन्त्य सबै उहाँ नै हुनुहुन्छ। सुरु र अन्त्यको बिचमा हामी छौँ, तर परमेश्वर त्योभन्दा पनि अगाडि, त्योभन्दा पनि पछाडि। परमेश्वर चाहिँ त्यस्तो अनन्त परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। उत्पत्ति 1:1 लेखेको छ, उत्पत्ति 1:1। अब यहाँ जब सृष्टिको सुरुवात भयो, अब त्यहाँ केही पनि थिएन क्या, त्यहाँ सिर्फ को हुनुहुन्थ्यो, परमेश्वर। यहाँ भनेको छ सुरुमा परमेश्वरले भनेको छ कि, यहाँ अरू कोही पनि छैन। सुरुमा सबभन्दा, त्योभन्दा सृष्टिको सुरुवात हुने बेला पनि परमेश्वर पहिल्यैदेखि हुनुहुन्थ्यो, र परमेश्वरले के गर्नुभयो, बल्ल सृष्टिलाई एउटा अस्तित्वमा ल्याउनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। ल त्यसै कारणले चाहिँ परमेश्वरले के गर्नुभयो, यो सबै कुरा अस्तित्वमा ल्याउनु भयो। किनभने परमेश्वर चाहिँ यो सुरुवात हुनुभन्दा अगाडिदेखि नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यसै कारण यहाँ भनेको छ नि, सुरुमा परमेश्वरले के गर्नुभयो, आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर चाहिँ यहाँ बाइबलले चाहिँ हामीलाई भन्दछ। त्यही भएर यो सबै कुरा सृष्टिमा ल्याउनु हुने परमेश्वर चाहिँ अनन्तदेखि, त्यो समयभन्दा, समय सुरु हुनुभन्दा अगाडिदेखि नै उहाँ चाहिँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर परमेश्वर चाहिँ एकदमै अनन्त, उहाँ चाहिँ अल्फा अनि ओमेगा है। प्रकाश 22:13 लेखेको छ, अब यहाँ प्रभु यीशु ख्रीष्टले बोल्दै हुनुहुन्छ, यहाँ हामी रेड लेटरमा देख्छौँ त्यो कुरा। प्रकाश 22:13, अल्फा र ओमेगा सुरु र अन्त्य, प्रथम र अन्तिम म नै हुँ भनेको छ। हेर्नुहोस् यहाँ प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ म नै हुँ। भन्न खोजेको चाहिँ यो, तपाईँहरूले जुन यो अल्फा र ओमेगा जुन यो देख्नुहुन्छ, यो चाहिँ किन सुरु र अन्त्यसँग यसलाई तुलना गरिएको भन्दाखेरि चाहिँ, हजुर प्रकाश 22:13, प्रकाश 22:13 है। अब यो किन, यो अल्फा र ओमेगा भनेर किन भनेको भन्दाखेरि चाहिँ, यो अल्फा र ओमेगा भनेको चाहिँ ग्रिक अल्फाबेट हुन्छ नि, जस्तै हाम्रो एबिसिडी हुन्छ, त्यो ग्रिक अल्फाबेटमा पनि यो चाहिँ अल्फा र ओमेगा भनेको चाहिँ, त्यो अल्फा भनेको ए जस्तो हो, ओमेगा भनेको चाहिँ जेड जस्तो हो क्या। भनेको ग्रिक अल्फाबेटको सुरु चाहिँ त्यो अल्फाबाट हुन्छ, इन्डिङ चाहिँ ओमेगाबाट हुन्छ क्या। त्यही भएर चाहिँ हामीले यो बाइबल चाहिँ नयाँ करार ग्रिकमा लेखेको हो नि त, त्यसै कारणले चाहिँ यो अल्फा र ओमेगा भन्न खोजेको कारण चाहिँ त्यो, त्यसरी बुझ्नु पऱ्यो है। अनि यहाँ सुरु र अन्त्य,
प्रथम र अन्तिम म नै हुँ भनेर येशु ख्रिस्ट आफैले भन्दै हुनुहुन्छ। त्यही भएर अब यहाँ येशु ख्रिस्ट पनि त अनन्त हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ, होइन? किनभने येशु ख्रिस्टले के गर्दै हुनुहुन्छ त्यही कुरा बोल्दै हुनुहुन्छ। येशु ख्रिस्ट यो पृथ्वीमा बालक भएर जन्मिएपछि बल्ल उहाँको जीवन सुरु भएको हो त, हो? त्यहाँबाट मात्रै येशु ख्रिस्ट सुरु हुनुभएको कि उहाँ पहिल्यैदेखि हुनुहुन्थ्यो? येशु ख्रिस्ट पहिल्यैदेखि हुनुहुन्थ्यो नि, होइन? त्यही भएर त यहाँ येशु ख्रिस्टले भनिरहनु भएको छ अल्फा र ओमेगा म नै हुँ, सुरु र अन्त्य, प्रथम र अन्तिम म नै हुँ भनेर चाहिँ यहाँ प्रभु येशु ख्रिस्टले त्यो कुराहरू भन्दै हुनुहुन्छ। त्यो कारणले चाहिँ हाम्रो परमेश्वर चाहिँ अनन्त परमेश्वर, सुरुवात भन्दा पनि अगाडि अनन्तदेखि र इन्डिङ भन्दा पनि पछाडि अनन्तसम्म भनेको इन्फिनिटी के, त्यसमा कुनै पनि त्यो गन्नै मिल्दैन क्या। त्यो भनेको त्यो कहिले पनि नसकिने समयसम्म चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। दोस्रो नम्बरमा अर्को, हाम्रो परमेश्वर चाहिँ अमर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अमर भनेको कहिले नमर्ने, उहाँ सधैँ जिउनुहुन्छ, उहाँ कहिले पनि मर्नुहुन्न भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ है। ल, दोस्रो नम्बरमा परमेश्वरको अमरता भनेको चाहिँ उहाँ सधैँ जिउनुहुन्छ, उहाँ कहिले पनि मर्नु, उहाँ मर्नै सक्नुहुन्न है, उहाँ चाहिँ सधैँ जिउनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। पहिलो तिमोथी 1:17 त्यहाँ लेखेको छ, पहिलो तिमोथी 1:17 यसरी लेखेको छ, अब अनन्त राजालाई अविनाशी अदृश्य एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्, आमेन। यहाँ भनेको छ अविनाशी भनेर भनिएको छ यहाँ परमेश्वरलाई चाहिँ, होइन? उहाँ चाहिँ कहिले पनि नाश नहुने परमेश्वर, सधैँ रहनुहुने परमेश्वर भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। पहिलो तिमोथी 6:15-16 पनि उहाँ जो परम धन्य अद्वितीय अधिराज राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ, उहाँले नै त्यो आफ्नै समयहरूमा प्रकट गर्नुहुनेछ भनेको छ। उहाँसँग मात्र अमरता छ भनेको छ, हेर्नुहोस् है, परमेश्वर मात्रै अमर हुनुहुन्छ। यहाँ बाइबलले चाहिँ त्यही भन्छ, उहाँ ज्योतिमा बास गर्नुहुन्छ, उहाँको नजिकमा कोही मानिस पनि जान सक्दैन, उहाँलाई कुनै मानिसले देखेको छैन न त देख्न सक्छ, उहाँलाई नै आदर र अनन्त अधिकार हुन्, आमेन भनेको छ है। त्यही भएर चाहिँ बाइबलले चाहिँ यहाँ त्यही भन्छ, परमेश्वरसँग मात्र के छ, अमरता छ। यो मानिस, यो सबै सृष्टि, सबै कुरा एक दिन टलिजानेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ, तर परमेश्वर मात्रै अमर हुनुहुन्छ जो सधैँ रहनुहुन्छ। प्रकाश 10:6 यसो लेखेको छ, अनि उहाँ जो सदा सर्वदा जीवित रहनुहुन्छ, जसले स्वर्ग र त्यसमा भएका चिजहरूलाई, पृथ्वी र त्यसमा भएका चिजहरूलाई, अनि समुद्र र त्यसमा भएका चिजहरूलाई सृष्टि गर्नुभयो, उहाँकै नाममा शपथ खाएँ, अबदेखि उसो अबेर हुने छैन भनेको छ। हेर्नुहोस् अब यहाँ प्रकाशको पुस्तकमा पनि त्यही लेखेको छ, अनि उहाँ चाहिँ जो सदा सर्वदा जीवित रहनुहुन्छ भनेर चाहिँ परमेश्वरलाई यसरी सम्बोधन गरिएको छ, सधैँ जीवित रहने व्यक्तिको रूपमा सम्बोधन गरिएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। पहिलो पत्रुस 1:23 पनि, अब उहाँ मात्रै होइन, उहाँको वचन पनि के छ, सधैँ अमर छ, कहिले पनि नाश नहुने, सधैँ रहिरहने खालको वचन छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 1:23, किनकि नाश हुने बिउबाट होइन, तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहिरहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ भने, हेर्नुहोस् है, यो चाहिँ कहिले पनि नाश नहुने वचनद्वारा आज हाम्रो नयाँ जन्म भएको छ, हामी आत्मिक रूपले जीवित पारिएका छौँ भनेर चाहिँ यहाँ पत्रुसले पनि त्यो कुरा यहाँ भनेको चाहिँ हामी देख्न सक्छौँ। अब कतिजनाले भन्छ फेरि, अब येशु त मर्नुभयो हो, अब यहाँ भर्खर हामी पढिरहेको छ, परमेश्वर त कहिले पनि मर्नुहुन्न, उहाँ त सधैँ जीवित रहनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ पढिरहेको छौँ। कति समय हामीले चाहिँ अब पढ्दा पढ्दै यो कन्ट्राडिक्टरी जस्तो लाग्छ, होइन, अलिकति विवादित भएको जस्तो लाग्छ, तर बाइबलले चाहिँ हामीलाई के भन्छ, अब येशु ख्रिस्त मर्नु भयो नि त फेरि, हो, उहाँ त, उहाँ पनि त परमेश्वर हुनुहुन्छ, तर येशु ख्रिस्त यहाँ क्रुसमा, संसारमा आएर के गर्नु, क्रुसमा मर्नु भयो, होइन, यसलाई चाहिँ हामीले कसरी चाहिँ डिफाइन गर्ने, होइन, त्यो पनि यहाँ अब बाइबलले चाहिँ हामीलाई के भन्छ, यहाँ रोमी 14:9 लेखेको छ, यहाँ लेखेको छ, येशु ख्रिस्त किन मर्नु भयो त, उहाँ पनि त परमेश्वर हुनुहुन्छ, परमेश्वर कसरी मर्न सक्नुहुन्छ भन्ने एउटा प्रश्न आउन सक्छ है, तर
उहाँ चाहिँ मानव रूपमा आउनुभएको थियो नि त है, त्यसै कारणले चाहिँ हामीले त्यो बुझ्नुपर्छ। उहाँ मर्नुभयो यसले प्रमाणित गर्छ कि उहाँ मानिस हुनुहुन्छ होइन, अब उहाँ बौरी उठ्नुभयो यसले प्रमाणित गर्छ कि उहाँ परमेश्वर हुनुहुन्छ, किनभने कुनै मानिसले आफूले आफूलाई जीवित पार्न सक्छ र सक्दैन नि त, त्यो त परमेश्वरले मात्रै सक्नुहुन्छ। त्यसै कारणले चाहिँ उहाँ जिउँदाहरूको मात्रै परमेश्वर होइन कि उहाँ चाहिँ मरेकाहरूको पनि परमेश्वर, सबैको परमेश्वर हुनको लागि चाहिँ येशू ख्रिस्ट मर्नुभयो भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ यहाँ, किनकि मरेका र जिउँदा दुवैका प्रभु हुनका निम्ति नै ख्रिस्ट मर्नुभयो भनेको छ यहाँ बाइबलले चाहिँ। हेर्नुहोस् है, जिउँदाहरूको मात्रै परमेश्वर, उहाँ चाहिँ मृतकहरूको पनि पर्छ, सबैको परमेश्वर उहाँ हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर बौरी उठ्नु भयो र फेरि जीवित हुनुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर येशू ख्रिस्ट चाहिँ जिउँदा र मरेका दुवैका परमेश्वर प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस्तो नम्बरमा अपरिवर्तनशील है त, कहिले पनि बद्लिनुहुन्न परमेश्वर, परमेश्वरको अपरिवर्तनशीलता अथवा परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भन्दा पनि भयो, जसरी तपाईँहरूलाई सही लाग्छ लेख्नुहोस्। परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ भनेको उहाँ कहिले पनि बद्लिनुहुन्न है। मलाकी 3:6 लेखेको छ, मलाकी 3:6 मलाकी 3:6 यसरी लेख्छ, किनकि किनभने परमप्रभु म नै हुँ, म बदली हुँदिन, यसैले हे याकुबका छोराहरू हो तिमीहरू नाश भएनौ भनेको छ। हेर्नुहोस् यहाँ परमेश्वरले भन्नुहुन्छ म नै परमप्रभु म नै हुँ, म बदली हुँदिन भनेर चाहिँ यहाँ चाहिँ परमेश्वरले चाहिँ भनिरहनु भएको छ। मलाकी 3:6 है त, याकुबको पुस्तकमा पनि याकुब 1:17 याकुब 1:17 यसरी लेखेको छ, हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो अनि ज्योतिहरूको पिताबाट तल आउँछ, जससँग कुनै अदल बदल छैन। हेर्नुहोस् है, यहाँ पनि भनेको छ अदल बदल छैन परमेश्वरमा, न त परिवर्तनको छाया छ भनेको छ। हेर्नुहोस् है, परमेश्वरमा कुनै पनि अदल बदल छैन र उहाँमा परिवर्तनको छाया, न त उहाँमा परिवर्तनको छाया छ भनेको छ। त्यही भएर उहाँ चाहिँ बदली नहुने परमेश्वर भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो समुएल 15:29 यसरी लेखेको छ, अनि इजरायलका शक्तिशाली जन झुट बोल्नुहुन्न, न त आफ्नो मन बदल्नुहुन्छ, किनभने उहाँ चाहिँ मानिस हुनुहुन्न जसले आफ्नो मन बदल्छ भनेको छ। हेर्नुहोस् कति समय हामी मान्छेलाई केही कुराहरू भनेको हुन्छौँ, केही प्रतिज्ञाहरू गर्छ मान्छेले हामीसँग, तर उसले के गर्छ पछि गएर आफ्नो मन बदल्छ हो, ऊ विश्वास गरेर रहँदैन। तर परमेश्वरले जब बोल्नुहुन्छ उहाँले चाहिँ के गर्नुहुन्छ, कहिले पनि आफ्नो मन बदल्नु, उहाँले त्यसलाई चाहिँ पुरा गरेरै छाड्नुहुन्छ। किनभने यहाँ भनेको छ परमेश्वर चाहिँ झुट बोल्नुहुन्न, उहाँ आफ्नो मन बदल्नु, किनभने उहाँ चाहिँ मानिस हुनुहुन्न भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ है। किनभने मानिस चाहिँ फेरिरहन्छ, उसले आफूले भनेको कुरा पुरा नगर्न सक्छ, तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। परमेश्वर चाहिँ उहाँले जे बोल्नुहुन्छ त्यो उहाँ गर्नुहुन्छ, उहाँ जस्तो हुनुहुन्छ उहाँ त्यस्तै हुनुहुन्छ है। बाइबलले चाहिँ त्यही कुरा हामीलाई भन्छ। गन्ती 23:19 गन्ती 23:19 यसरी लेख्छ, परमेश्वर मानिस हुनुहुन्न यसैले उहाँले झुट बोल्नुहुन्न, न त उहाँ मानिसको सन्तान नै हुनुहुन्छ यसैले उहाँ पछुतो गर्नुहुन्न, के उहाँले भन्नुभएपछि सो गर्नुहुन्न र अनि बोल्नुभएपछि के उहाँले त्यो पुरा गर्नुहुन्न र भनेको छ। हेर्नुहोस् यहाँ पनि त्यही भनेको छ, उहाँ चाहिँ झुट बोल्नुहुन्न किनभने उहाँ मानिसको सन्तान हुनुहुन्न, उहाँ पछुतो गर्नुहुन्न भनेको छ यहाँ। भनेको कुनै पनि कुरा गर्यो र गरेपछि किन गरे होला मैले भने जस्तो त्यस्तो गर्ने व्यक्ति चाहिँ भएन परमेश्वर है। यहाँ बाइबलले त्यही भनेको छ, अनि यहाँ भनेको छ कि उहाँले भनेपछि त्यो गर्नुहुन्न र भनेर चाहिँ यहाँ प्रश्न गरिरहेको छ, के उहाँले बोल्नुभएपछि त्यो पुरा गर्नुहुन्न र भनेर चाहिँ यहाँ भनिरहेको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब हामी बाइबलमा कति घटनाहरू हेर्छौँ भने अब तर परमेश्वरले के गर्नुभएको छ पछि त्यो गर्नुभएको छ कति कति ठाउँमा चाहिँ हामीले हेऱ्यौँ भने, जस्तै उत्पत्ति छ अध्यायमा अब जब नुहाको जलप्रलय भयो के गर्नुभयो थाहा छ, परमेश्वरले साह्रो दुखित हुनुभयो नि त परमेश्वर होइन। यहाँ भनेको छ उत्पत्ति 6:6 अब भर्खरै हामीले पढ्यौँ कि परमेश्वर पछि त गर्नुहुन्न, परमेश्वर मन बदल्नुहुन्न हो, यस्तो कुराहरू हामी पढ्दैछौँ। तर अब यहाँ के भनिरहेको छ फेरि उत्पत्ति 6:6 है, अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो अरे। हेर्नुहोस् है,
अनि यसले उहाँको हृदयलाई एकदम दुखी तुल्यायो। अब परमेश्वरलाई चाहिँ के भयो, एकदमै साह्रो दुःख लाग्यो क्या। यो चाहिँ मानिस साह्रो दुष्ट भयो नि त संसारमा, त्यहाँ परमेश्वर के गर्नु पछुताउनुभयो। परमेश्वरले चाहिँ मन बदली गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। अनि परमेश्वरले के गर्नुभयो, सात पदमा हामी त्यही तल पढ्यो भने, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु, किनभने साह्रो दुष्ट भएको कारणले चाहिँ अब ठुलो जलप्रलय ल्याउँछु म, सबलाई नाश गरिदिन्छु भनेर चाहिँ के त परमेश्वर के गर्नुहुन्छ, आफ्नो मन बदल्नु भएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। पहिलो समुएल 15:10-11 अब यहाँ अर्को ठाउँमा पनि छ, यो किन पछुताउनु भयो म त्यसको उत्तर पनि दिन्छु। अब यहाँ पछुताउनु भयो भन्ने ठाउँको भर्सहरू म दिँदैछु। पहिलो समुएल 15:10-11 यसरी लेखेको छ, तब समुएल कहाँ परमप्रभुको यीशु भन्ने वचन आयो, साउललाई मैले राजाको रूपमा नियुक्त गरेकोमा म पछुताउँछु, किनभने ऊ मलाई पछ्याउनदेखि पछि हटेको छ र मेरो वचनहरू पुरा गरेको छैन। अनि यस कुराले समुएललाई दुखित तुल्यायो र उनले रातभरि परमप्रभुलाई पुकारे राखे भनेको छ। हेर्नुहोस् अब यहाँ जब साउलले परमेश्वरले भनेको मानेन अनि परमेश्वरले के गर्नु भएको छ, उसलाई त्यागिदिनु भएको छ। अनि यहाँ परमेश्वरले भन्नुहुन्छ मैले साउललाई राजा नियुक्त गरेकोमा मलाई बेसरी पछुतो लागेको छ भनेर चाहिँ परमेश्वरले यहाँ भनिरहनु भएको छ, किनभने इजरायलको पहिलो राजा को थियो, को ल साउल हो है त, साउल है बाइबलले चाहिँ भौतिकी राजा। अब सुरुवातकै सबभन्दा पहिल्यै अब राजा त परमेश्वरको के अरे इजरायलको राजा त परमेश्वरै हो, तर पनि एउटा मानिसको रूपमा राजा भएको चाहिँ साउल हो है। परमेश्वरले यहाँ त्यही भन्नुहुन्छ, साउललाई मैले राजाको रूपमा नियुक्त गरेकोमा म पछुताउँछु है, मलाई अहिले दुःख लागेको छ भनेर चाहिँ परमेश्वरले यहाँ त्यही भनिरहनु भएको छ। त्यो कारणले चाहिँ हो परमेश्वरले मन बदल्नुहुन्न, तर जब उहाँ लिखित रूपमा परमेश्वरले केही भन्नुभयो नि तब चाहिँ के गर्नुहुन्न, उहाँले मन बदल्नुहुन्न। तर परमेश्वरले चाहिँ म मानिस बनाउँछु अनि कहिले पनि नाश गर्दिनँ भनेर पहिल्यै लेखेको थियो त बाइबलमा, थिएन नि त। त्यसै कारणले उहाँले के गर्नुभयो, त्यहाँ उत्पत्ति 6 चाहिँ उहाँले मन बदल्नु भयो क्या। तर जब परमेश्वरले कुनै लिखित रूपमा परमेश्वरले दिइसक्नु भयो भने त्यहाँ चाहिँ परमेश्वरले अब मन बदल्नु मिल्दैन, किनभने अब उहाँले लेखिसक्नु भयो नि त आफ्नो वचनमा, हो उहाँले बोलिसक्नु भयो नि त त्यो कुरा। तर परमेश्वरले त उत्पत्तिको पुस्तकमा त कहीँ पनि त म नाश गर्दिनँ भनेर त लेखेको थिएन नि त, त्यसै कारणले उहाँले के गर्नुभयो, त्यो मन बदल्नु भयो त्यो विषयमा चाहिँ परमेश्वरले। यो साउललाई पनि, साउलको केसमा पनि त्यही थियो होइन, साउललाई राजा नियुक्त गर्छु कहिले पनि छोड्दिनँ भनेर त लेखेको थिएन कहिले पनि, तर परमेश्वरले के गर्नुभयो, उसलाई चाहिँ त्यागिदिनुभयो, किनभने उसले चाहिँ परमेश्वरको आज्ञा पालन नगरेको कारणले चाहिँ के गर्नुभयो, परमेश्वरले उसलाई त्यागिदिनु भयो। त्यो कारणले चाहिँ जब परमेश्वरले कुनै कुरा लिखितमा हो परमेश्वरले लेख्नु भएको छ अथवा उहाँले आफ्नै मुखले बोल्नु भएको छ भने त्यो कुरा चाहिँ के गर्नुहुन्न, उहाँले कहिले पनि बदली गर्नुहुन्न, त्यो कुरामा चाहिँ उहाँले पछुतो गर्नुहुन्न, त्यो कुरामा कहिले पनि मन बदल्नुहुन्न परमेश्वर। त्यहाँ लेखेको छ, बाइबलमा लेखेको छ भने चाहिँ सक्यो क्या, परमेश्वरले के गर्नुहुन्छ अब त्यो पुरा गरेरै छाड्नुहुन्छ। तर यदि कुनै कुरा लेखिएको छैन भने त्यसमा चाहिँ के गर्न सक्नुहुन्छ, परमेश्वरले आफ्नो मन बदल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब यहाँ अर्को ठाउँमा पनि आउँछ फेरि यस्तै एउटा होइन केस आउँछ अलिकति, किनभने यो हामीले जानिराख्नुपर्छ, अर्कैले सोद्धाखेरि पनि हामीले चाहिँ त्यसको जवाफ दिनलाई हामीलाई सजिलो हुन्छ होइन। जस्तै योनाको पुस्तकमा योना 3:4 अब कतिजनालाई थाहा छ योनाको घटना है, मलाई तपाईँहरू कतिजनालाई थाहा छ वा थाहा छैन। अब योनाको घटना एकदमै रोचक छ है। अनि योना चाहिँ एउटा परमेश्वरको भविष्यवक्ता थिए योना, र परमेश्वर चाहिँ के गर्नुहुन्छ योनालाई चाहिँ, ल अब जाऊ होइन निनवे देशमा जाऊ, मेरो चाहिँ न्यायको सन्देश सुनाइदेऊ भनेर चाहिँ परमेश्वरले के गर्नुहुन्छ योनालाई चाहिँ खटाउनुहुन्छ। तर योना चाहिँ के गर्छ, त्यो निनवेमा जान छोडेर चाहिँ ऊ चाहिँ उल्टो पाइला तर्सिस भाग्छ, भागिसकेपछि के गर्छ, अनि परमेश्वरले के गर्नुहुन्छ, एउटा माछा पठाउनुहुन्छ, माछाले के गर्छ योनालाई खाइदिन्छ, खाइदिएपछि के हुन्छ, योनाको कुनै पनि विकल्प हुँदैन, प्रार्थना गर्छ उसले, अनि उसले चाहिँ परमेश्वरसँग वाचा गर्छ र परमेश्वरले के गरिदिनुहुन्छ, उस त्यो माछालाई चाहिँ ओकल्ने आदेश दिनुहुन्छ, ऊ चाहिँ फेरि
घर फर्किसकेपछि के हुन्छ? फेरि ऊ निनवेमा जान्छ। निनवेमा गइसकेपछि के गर्छ? त्यहाँ चाहिँ निनवेको मान्छेलाई चाहिँ उसले चाहिँ त्यहाँ प्रचार गर्छ, न्यायको प्रचार गर्छ। हेर्नुहोस् अब कस्तो प्रचार गर्छ निनवेको मान्छेलाई। योना 3:4 लेखेको छ, अनि योनाले एक दिनको यात्रा गरेर त्यस सहरभित्र पस्न सुरु गरे, अनि उनले प्रचार गरेर भने अबको 40 दिनमा निनवे नष्ट हुनेछ। हेर्नुहोस् अब यहाँ परमेश्वरले के गर्नुभयो? आफ्नो अगमवक्ताद्वारा आफ्नो वचन पठाउनु भयो, परमेश्वरले बोलिसक्नु भयो नि त। अबको 40 दिनमा के हुन्छ अरे? निनवे नष्ट हुन्छ भनेर चाहिँ यहाँ परमेश्वरले घोषणा गर्न लाउनु भयो अगमवक्तालाई। अब परमेश्वरले भन्न लाउनु भएपछि अब यो कुरा गर्नु पऱ्यो कि परेन? पऱ्यो कि परेन? पऱ्यो कि नगरे पनि हुन्छ? अब परमेश्वरले केही कुरा बोल्नु भएपछि गर्नुपर्छ कि पर्दैन? पर्छ नि। अब यहाँ परमेश्वरले के गर्नुभयो? अगमवक्तालाई त्यो कुरा भन्न लाउनु, अबको 40 दिनमा चाहिँ निनवेको मान्छेहरूलाई गर सुनाऊ तिमीले, अबको 40 दिनमा निनवे नष्ट हुनेछ भनेर चाहिँ सुनाऊ भनेर चाहिँ यहाँ परमेश्वरले भन्नुभयो। तर अझै तल पदमा हामी जान्छौँ भने चाहिँ योना 3:10 त्यहाँ लेखेको छ के निनवे सहर नष्ट भयो त? भयो भएन नि, होइन? यहाँ योना 3:10 लेखेको छ, अनि परमेश्वरले तिनीहरूका कामहरू कसरी तिनीहरू आआफ्ना दुष्ट चालहरूबाट फर्के सो देख्नुभयो, अनि परमेश्वरले जुन विपत्ति तिनीहरूमाथि ल्याउनेछु भनी भन्नुभएको थियो त्यस विपत्तिको विषयमा उहाँ पछुताउनु भयो र उहाँले त्यो गर्नु भएन भनेको छ। हेर्नुहोस् अब त यहाँ त यो केसमा त के भयो? फेरि परमेश्वरले बोल्नु पनि भयो, फेरि परमेश्वरले के गर्नुभयो? मन बदल्नु भयो कि? अब यहाँ चाहिँ अब हामीले भर पढिरहेछौँ परमेश्वर चाहिँ अपरिवर्तनशील भनेर पढिरहेछौँ, होइन? भर्खरै फेरि नाश गर्छु भन्ने, फेरि भर्खरै नाश नगर्ने हो। अब किनभने यहाँ त फेरि लिखितमा त के छ? अबको 40 दिनमा के हुन्छ अरे? निनवे नष्ट हुन्छ भनेर लेखिरहेछ। तर हामीले यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ अब यहाँ योनाले जब प्रचार गर्न जाँदाखेरि अब यति 6 शब्द मात्रै त भनेन होला, अबको 40 दिनमा निनवे नष्ट हुन्छ मात्रै त भनेको छैन होला, त्यसमा अरू कुराहरू पनि त उसले भनेको थियो होला नि त। उसको पुरा प्रचार त त्यो थिएन भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ। अब योनाले 40 दिनमा नष्ट हुन्छ मात्रै भनेर त त्यति मात्रै त भनेन होला 40 दिनसम्म, होइन? उसले भने होला परमेश्वरमा विश्वास गर्नुहोस्, फर्किनुहोस्, होइन? विश्वास गर्नुभयो भने परमेश्वरले के गर्नुहुन्न? नाश गर्नुहुन्न भनेर भन्यो होला नि त। अरू कुराहरू पनि यहाँ योनाले चाहिँ भनेको हुनुपर्छ, होइन? जस्तै यहाँ 6:6 यहाँ हामीले हेर्छौँ भने योना 3:6 अब योनाको प्रचार सुनेर यहाँ चाहिँ निनवेको राजाले के गरेको छ? यहाँ चाहिँ यसरी भनेको छ, किनकि त्यो वचन निनवेको राजा कहाँ पुग्यो, अनि तिनले आफ्नो सिंहासनबाट उठे र आफूबाट आफ्नो वस्त्र फुकाले र भाङ्राको लुगा ओढे र खरानीमा बसे, अनि राजा र तिनका भारदारहरूको उर्दी अनुसार तिनले यसो भन्दै निनवेभरि नै घोषणा गरेर प्रचार गर्न लगाए, न मानिस, न पशु, न गाईवस्तु, न भेडा बाख्रा कसैले कुनै चिज नचाखुन्, तिनीहरूले न त खाउन् न त पानी पिउन्, तर मानिस र पशु दुवैले भाङ्राको लुगा ओढुन् र जोडले परमेश्वरलाई पुकारुन्, तिनीहरू हरेक आआफ्ना दुष्ट चालहरूबाट र तिनीहरूले गर्दै गरेको अत्याचारबाट फर्कनु, कसले जान्दछ कतै परमेश्वर फर्केर मन फर्काउनुहुन्छ कि र आफ्नो बल्दो रिसबाट फर्किनुहुन्छ कि र हामी नष्ट हुने छैनौँ भनेको छ। हेर्नुहोस् अब हामी देख्छौँ अब यहाँ निनवेको राजाले के भन्छ। अब यहाँ अब त्यो जुन के अरे चाहिँ योनाले सुनाएको सन्देश जब निनवेको राजा कहाँ पुग्यो, निनवेको राजाले के भन्यो, अब यहाँ चाहिँ पुरा उर्दी जारी गर्यो, उसले चाहिँ आफ्नो सिंहासनबाट ओर्ल्यो, उसले आफ्नो वस्त्र फुकाल्यो, भाङ्राको लुगा लगायो, लगाएर के गरेछ? ऊ खरानीमा बस्यो भनेको छ, भाङ्राको लुगा ओढ्यो र खरानीमा बस्यो, र उसले त्यहाँ भएको नोकर चाकर भारदारहरूलाई के भन्यो भन्दाखेरि चाहिँ अब हाम्रो निनवे देशको कुनै पनि मान्छेले, कुनै पनि पशुले, कुनै पनि गाईवस्तु, भेडा बाख्रा कसैले पनि केही पनि नखाउनु, होइन? अनि यहाँ भनेको छ सबैले केही पनि पानी पनि नपिउन् भनेको छ यहाँ, तर दुवैले भाङ्राको लुगा ओढुन् र परमेश्वरलाई पुकारुन्, आफ्नो दुष्ट चालबाट फर्कुन्। के थाहा परमेश्वरले मन फिराइ पो हाल्नुहुन्छ कि? के थाहा हामी नाश हुँदैनौँ कि भनेर चाहिँ यहाँ उसले त्यो भनेको छ। अब साँच्चै नै अब योनाले चाहिँ पश्चाताप गर्नुहोस् भनेर पनि सुनाएको हुनुपर्छ, नभए त यो त्यस्तो दुष्ट निनवेको दुष्ट राजाले चाहिँ कहाँबाट यस्तो बुद्धि आउँछ, होइन? चाहिँ भाङ्रा ओढेर चाहिँ
पश्चाताप गरेर चाहिँ के गर्नुपर्छ, परमेश्वरलाई पुकार्नुपर्छ भन्ने कुरा त्यो त नआउनु पर्ने हो। त्यो कारणले चाहिँ यहाँ निनोवेमा चाहिँ योनाको प्रचार चाहिँ के थियो, त्यति मात्रै थिएन, उसले चाहिँ पक्कै नै पश्चाताप गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस् भनेर चाहिँ फर्किनुहोस् भनेर चाहिँ के त एउटा अझै धेरै मुख्य सन्देशहरू पनि दिएको हुनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यहाँ नौ पदमा त्यही भनेको छ, के थाहा अब परमेश्वरले चाहिँ आफ्नो मन बदल्नुहुन्छ कि होइन, हामी नाश हुँदैनौँ कि भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यही कुरा चाहिँ योनाले पनि भनेको हुनुपर्छ। त्यही कारणले चाहिँ परमेश्वरले के गर्नुभयो, आफ्नो मन बदल्नुभयो, नभए चाहिँ परमेश्वरले जता पनि लेखिएका कुराहरूमा चाहिँ के गर्नुभएको छैन, आफ्नो मन बदल्नु भएको छैन। किनभने यहाँ अलिकति बृहत् रूपमा नदिएको कारणले हामीले कहिलेकाहीँ मानिसहरूले चाहिँ यो कुराहरू ल्याएर चाहिँ के गर्छन्, अलिकति प्रश्नहरू गर्ने गर्छन्। तर हामीले त्यसरी बुझ्नुपर्छ, योनाको प्रचारमा के थियो, पश्चाताप र विश्वास पनि पक्कै नै उद्धृत भएको हुनुपर्छ। त्यसै कारणले यहाँ नौ पदमा चाहिँ अब यो त्यो निनोवेको राजाले चाहिँ यहाँ पश्चातापको कुरा, परमेश्वरले मन फर्काउने कुरा चाहिँ यहाँ गरेको चाहिँ हामी देख्न सक्छौँ। अब त्यस्तै हामी अरू भविष्यवक्ताहरूको प्रचारमा पनि त्यही नै देख्छौँ होइन, हामी पुरानो करारको ठुला ठुला भविष्यवक्ताहरूले पनि त्यही नै भनेको देख्छौँ। जहिले पनि नाश हुने चाहिँ सन्देश मात्रै दिएको छैन उनीहरूले, उनीहरूले फर्किने कुरा, पश्चाताप गर्ने कुरा, परमेश्वरमा पुनर्स्थापित हुने कुरा, त्यो सबै भविष्यवक्ताहरूको सन्देश एउटै नै हो। कहिले पनि यो त्यस्तो एकरो परमेश्वरको प्रचार चाहिँ हुँदैन अथवा बोली हुँदैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है त। ल अब अर्कोमा जाउँ है त, परमेश्वर अदृश्य हुनुहुन्छ, अदृश्य। अब अर्को स्वभाव भनेको अदृश्य, परमेश्वर अदृश्य हुनुहुन्छ। ल अर्को है त, परमेश्वर अदृश्य हुनुहुन्छ। अय्युब 23:8-9 यहाँ अय्युबले यसरी भन्छन्, हेर म अघि बढ्छु तर उहाँ त्यहाँ हुनुहुन्न, अनि म पछि सर्छु तर म उहाँलाई थाहा पाउन सक्दिनँ। देब्रे हातपट्टि जहाँ उहाँ काम गर्नुहुन्छ तर म उहाँलाई देख्न सक्दिनँ, उहाँले आफैलाई दाहिने हातपट्टि लुकाउनुहुन्छ तर म उहाँलाई देख्न सक्दिनँ भन्छ। यहाँ अय्युबले भन्छ कि म अघि बढ्छु उहाँ त्यहाँ हुनुहुन्न, म पछि सर्छु त्यहाँ पनि म उहाँलाई थाहा पाउन सक्दिनँ, देब्रे हातपट्टि उहाँ जहाँ उहाँ काम गर्नुहुन्छ तर म उहाँलाई देख्न सक्दिनँ, दाहिने हातपट्टि उहाँले लुकाउनुहुन्छ तर म उहाँलाई देख्न सक्दिनँ। भनेको एकदम परमेश्वर चाहिँ हुनुहुन्छ तर मैले देख्न सक्दिनँ, मैले महसुस गर्न सक्दिनँ भनेर चाहिँ के गरिरहेछ अय्युबले चाहिँ यहाँ त्यही कुरा भनिरहेको छ। बाइबलले हामीलाई भन्छ कि हाम्रो परमेश्वर चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। 1 तिमोथी 1:17 यसरी लेखेको छ, अब अनन्त राजालाई अविनाशी अदृश्य भनेको चाहिँ हेर्नुहोस् यहाँ एउटा कुरो परमेश्वरको बारेमा, अदृश्य अदृश्य एकमात्र बुद्धिमान परमेश्वरलाई आदर महिमा सदा सर्वदा भइरहोस् आमेन भनेको छ है। त्यो कारणले चाहिँ यहाँ चाहिँ अदृश्य उहाँ चाहिँ अदृश्य पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ। अर्को पदमा पनि रोमी 1:20 अब कतिजनाले भन्छ अब परमेश्वर हुनुहुन्छ भने किन नदेखिनु भएको त होइन, हामी त नदेखेसम्म पत्याउँदैनौँ भन्ने खालका मान्छेहरू पनि हुन्छन् फेरि होइन। अब यो चाहिँ नास्तिकहरूले के भन्छन्, जुन कुरा देखिँदैन त्यो चाहिँ वास्तवमा हुँदैन भनेर चाहिँ त्यस्तो खालको त एकदम तर्क गर्ने मान्छेहरू पनि हुन्छन्। तर यहाँ रोमी 1:20 भन्छ कि किनकि संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जनाइएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन भनेको छ। अब धेरै मान्छेले बहाना गर्छन् यहाँ है, परमेश्वर है परमेश्वर हुनुहुन्छ नि देखाइदेऊ हामीलाई भनेर चाहिँ यहाँ के बहाना गरिरहेको छ। तर यहाँ परमेश्वरको वचनले भन्छ हामीले परमेश्वरलाई देख्नै पर्दैन, हाम्रो परमेश्वरको सृष्टिलाई हेर्ने बित्तिकै हामीले उहाँको महानता होइन, उहाँको जुन बुद्धि, उहाँको चाहिँ शक्ति, सबै कुराहरू चाहिँ के गर्न सक्छौँ, त्यो सृष्टि गरिएका कुराहरूमा चाहिँ हामीले सबै कुरा छर्लङ्गै देख्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ होइन।
परमेश्वर हुनुहुन्न भने कहाँबाट आयो त नि यत्रो सृष्टि, कहाँबाट आयो होइन? यत्रो बुद्धिमान मान्छेहरू चाहिँ यहाँ होइन, त्यस्तो सङ्ख्या कसरी आयो भन्ने कुरा चाहिँ यसको प्रश्नको जवाब चाहिँ उनीहरूले दिन सक्दैनन्। तर यहाँ बाइबलले भन्छ कि यो सृष्टि अस्तित्वमा हुनु नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ को ठुलो प्रमाण हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। जस्तै उदाहरणको लागि अब यहाँ जे पनि कुराहरू तपाईँहरूले देख्नुहुन्छ, जस्तै यो उदाहरणको लागि एउटा मोबाइल हो, यो मोबाइल यहाँ छ नि होइन, यो मोबाइल आफै बनेको हो त, हो? यहाँ मोबाइलको सामानहरू एउटा बक्समा हालेर पुरै हल्लाको हल्लै गऱ्यो भने त आफै बन्छ त्यो मोबाइल। त्यसको लागि त इन्टेलिजेन्ट डिजाइन चाहियो नि त होइन, यसलाई चाहिँ मान्छेहरूले डिजाइन गरेर कोडिङ गरेर यहाँ प्रोग्राम सफ्टवेयरहरू हालेर होइन यहाँ बनाएको छ नि त, हो? यो आफै बनेको हो त। अब यो बनाउने मान्छेलाई मैले देख्छु त, अब यो त कसले बनायो बनायो नि होइन, अब यो बनाएर धेरै पहिला मान्छेहरूले बनायो, तर त्यो मान्छेलाई मैले अहिले देखेको छु। अब मैले उसलाई देखेको छैन भनेर ऊ छँदै छैन त, छैन के छ नि होइन, त्यसरी बुझ्नु पऱ्यो क्या हामीले। भनेको कुनै पनि चिज आफै अस्तित्वमा आउन सक्छ र सक्दैन नि त। अघि गिटार बजाइरहेको थिएँ मैले, अब त्यो गिटार आफै बनेको हो त होइन, त बिलियन्स अफ इयर्स अगो होइन, देयर वाज नथिङ एन्ड एकैचोटि गिटार हो फुत्त निस्क्यो हो, त्यस्तो हो त होइन नि त होइन। अब यो अहिलेको साइन्सले सिकाएको जस्तो होइन, बिग ब्याङ थ्योरी भन्छ होइन, देयर वाज नथिङ, नथिङ क्रिएटेड एभ्रिथिङ। तर त्यही कुरा हामी उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ होइन, त्यो नथिङबाट सबै कुरा बनाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ होइन। देयर वाज अ इन्टेलिजेन्ट डिजाइनर, पहिला के थियो एउटा इन्टेलिजेन्ट डिजाइनर त्यहाँ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के गर्नुभयो सबै कुरा बनाउनु भयो, अनि उहाँ चाहिँ यो सृष्टिभन्दा पनि बाहिर, मैले भने नि समयभन्दा पनि बाहिर, यो सृष्टिभन्दा पनि बाहिर बसेर उहाँले के गर्नुभयो सबै कुरालाई चाहिँ अस्तित्वमा ल्याउनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। तर उहाँ देखिनुहुन्न, त्यसको अर्थ यो होइन कि उहाँ हुनुहुन्न है, उहाँ हुनुहुन्छ किनभने उहाँको गुण हो अदृश्य, अदृश्य भनेको चाहिँ उहाँको गुण हो, उहाँ देखिनुहुन्न भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। उहाँ चाहिँ अदृश्य परमेश्वर हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। कलसी 1:13-15 यसरी लेखेको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नुभएको छ, उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ भनेको छ। हेर्नुहोस् अब येशू ख्रिस्ट चाहिँ हाम्रो अदृश्य परमेश्वरको दृश्य रूप। अब परमेश्वर कस्तो देखिनुहुन्छ भनेर हामीले कसैलाई हेर्नु पऱ्यो भने चाहिँ अब यीशुलाई हेर्नुपर्ने रहेछ। कसलाई हेर्नुपर्ने रहेछ? यीशुलाई हेर्नुपर्ने रहेछ। यीशु जस्तो हुनुहुन्छ परमेश्वर पनि त्यस्तै हुनुहुन्छ होइन, स्वरूपमा होइन। यहाँ भनेको छ अदृश्य परमेश्वरको प्रतिरूप येशू ख्रिस्ट हुनुहुन्छ भनेर चाहिँ, इनभिजिबल गडको चाहिँ भिजिबल फर्म भनेको चाहिँ येशू ख्रिस्ट भनेर चाहिँ यहाँ बाइबलले चाहिँ हामीलाई भन्दछ। त्यही भएर हाम्रो परमेश्वर चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 5 सर्वशक्तिमान है त, ल सर्वशक्तिमान है त, अल पावरफुल भन्छ इङ्ग्लिसमा, सबैभन्दा सबै कुरा गर्न सक्ने सर्वशक्तिमान। उत्पत्ति 1:1 यसो लेख्छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको भयो भनेको छ। हेर्नुहोस् अब यहाँ सुरुमा केही पनि थिएन, देयर वाज नथिङ, नथिङबाट परमेश्वर के गर्नु, यो यत्रो सुन्दर सृष्टि, यत्रो अर्डरमा बसेको सृष्टि, यत्रो सबै असल कुराहरू चाहिँ के गर्नुभयो परमेश्वरले सृष्टि गर्नुभयो। यो चाहिँ महान सर्वशक्तिमान परमेश्वरले मात्रै यो कुरा गर्न सक्नुहुन्छ है। बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ, देयर वाज अ इन्टेलिजेन्ट डिजाइनर बिहाइन्ड दिस क्रिएसन होइन,
त्यो कारणले चाहिँ यो बिल्डिङलाई जब हामी हेर्छौँ होइन, देयर वाज अ बिल्डर होइन, हामी देख्छौँ त बिल्डरलाई छैन नि त, तर यो दिस वाज मेड बाई समवन होइन, यो कुनै न कुनै बिल्डरले त बनाएर गएको हो, त्यसै कारणले त्यसरी बुझ्नु पऱ्यो। हामी कुनै पेन्टिङलाई देख्छौँ, त्यो पेन्टिङ आफै बनेको हो त होइन नि त, कसैले बनाएर उन त्यहाँ ल्याएर के हो त टालेको छ भन्ने कुरा हामी देख्छ। त्यसरी त्यो पछाडि यो सृष्टिको सुरुवातमा यो सबै कुरा बनाउनु हुने सर्वशक्तिमान परमेश्वरले के गर्नुभयो, यो सबै कुरा अस्तित्वमा ल्याउनु भयो भन्ने कुरा चाहिँ यहाँ बाइबलको सबभन्दा पहिलो भर्सले हामीलाई यो कुराहरू भन्दछ। अब परमेश्वर यस्तो शक्तिशाली हुनुहुन्छ, परमेश्वर मात्रै होइन उहाँको वचनमा पनि के छ, ठुलो शक्ति छ है। उत्पत्ति 1:3 लेखेको छ, त्यहाँ परमेश्वरले के गर्नुभयो, उज्यालो होस् भन्नुभयो। के भयो त्यहाँ, उज्यालो उज्यालो भयो, उज्यालो भयो। हेर्नुहोस् कस्तो शक्तिशाली परमेश्वर, उहाँले जे बोल्नुहुन्छ त्यो भइहाल्छ, अस्तित्वमा आइहाल्छ ठ्याक्कै भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। 3 अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। हेर्नुहोस् जे परमेश्वरले बोल्नुहुन्छ त्यो एक्ज्याक्टली त्यही समयमा के भइहाल्छ, पुरा भइहाल्छ, अस्तित्वमा आइहाल्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र परमेश्वरले के गर्नुभयो, यो सबै सृष्टि चाहिँ एकदम पर्फेक्ट पर्फेक्ट बनाउनु भयो, त्यति महान परमेश्वर है। 4 हामीले हेर्छौँ भने, अनि परमेश्वरले त्यो उज्यालो असल भएको देख्नुभयो, अनि परमेश्वरले उज्यालोलाई अन्धकारबाट अलग पार्नु भयो भनेको छ। हेर्नुहोस् है, जुन उज्यालो परमेश्वरले सृष्टि गर्नुभयो त्यो चाहिँ एकदम असल, त्यो चाहिँ एकदम पर्फेक्ट परमेश्वरले सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अय्युब 42:2 अय्युब 42:2 यसो लेखेको छ, म जान्दछु तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ र तपाईँबाट कुनै पनि विचार पुरा नभई छोड्ने छैन भनेको छ। हेर्नुहोस् यहाँ अय्युबले भन्छ कि यहाँ तपाईँले त सबै कुरा गर्न सक्नुहुन्छ, तपाईँले गर्न नसक्ने त केही पनि छैन भनेर चाहिँ यहाँ अय्युबले भनिरहेको छ। त्यही पनि यहाँ सर्वशक्तिमान भनेको सबै कुरा गर्न सक्ने, केही पनि छैन जुन परमेश्वरले गर्न सक्नुहुन्न है, त्यसरी हामीले चाहिँ बुझ्न सक्छौँ। यर्मिया 32:27 यसरी लेखेको छ, हेर परमप्रभु सबै प्राणीको परमेश्वर म नै हुँ, के मेरो निम्ति कुनै कुरा कठिन छ र। परमेश्वरले सवाल गरिरहनु भएको छ, के मेरो लागि केही कठिन छ र, तिमीहरूले मलाई विश्वास नगर्न सक्ने होइन भनेर चाहिँ यहाँ परमेश्वरले के गर्नुभएको छ, सवाल गरिरहनु भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। 19:26 यसले लेख्छ, तर येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति यो असम्भव छ तर परमेश्वरका निम्ति सबै कुरा सम्भव छन् भनेको छ है। बाइबलले चाहिँ हामीलाई त्यही कुरा भन्छ, सबै कुरा मान्छेको लागि असम्भव भएका सबै कुरा परमेश्वरको निम्ति सम्भव छ। परमेश्वर गड क्यान डु एनिथिङ है, परमेश्वर चाहिँ जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। पावलले पनि त्यही भन्छन् फिलिपी 4:13 यहाँ पावलले पनि त्यही भन्छन्, मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सबै कुराहरू गर्न सक्छु भनेको छ। हेर्नुहोस् यहाँ पावलले चाहिँ त्यही भन्छ, म एनी टाइम अभावमा घटी कमीमा सतावटमा निन्दामा सबै ठाउँमा म चाहिँ यदि म ख्रिस्टमा छु भने चाहिँ मैले सबै कुरा गर्न सक्छु भनेर चाहिँ यहाँ पावलले परमेश्वरसँग चाहिँ हामी हरेक कुरा के गर्न सक्छौँ, हामीले हासिल गर्न सक्छौँ भनेर चाहिँ यहाँ पावलले त्यही कुरा भन्छ। यहाँ सबै कुरा भनेपछि सबै कुरा, बाइबलले कुनै पनि कुरा भन्छ भने हामीले त्यसमा डाउट गरेर काम छैन, यहाँ पावलले भन्छ सबै कुरा गर्न सक्छु म ख्रिस्टद्वारा होइन। परमेश्वरले भन्नुभयो हामी एक दिन अब यो संसारलाई छोडेर हामी चाहिँ उडेर होइन स्वर्गमा हामी प्रवेश गर्नेछौँ। परमेश्वरले बोल्नुभयो भने चाहिँ यस यु विल डु इट होइन, उहाँले चाहिँ के गर्नुहुन्छ त्यो कुरा पुरा गर्नुहुन्छ। एक दिन हामी यो संसारको सम्पूर्ण छ नि यो प्रकृतिको जुन ल नियमलाई पनि तोडेर हामी के गर्छौँ, अनि बादलमा हामी उठाएर लगिनेछौँ होइन। अहिले हामी किन यहाँ चाहिँ म किन यहाँ पृथ्वीमा उभिरहेको छु भन्दाखेरि यो ग्राभिटीले के गरिरहेको छ, मलाई तानिरहेको छ नि त हो। तर एक दिन यो ग्राभिटीको ललाई पनि तोडेर होइन यो मृत्युको ललाई पनि तोडेर हामी चाहिँ के त प्रभु येशूसँग हामी जानेछौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई त्यो प्रतिज्ञा गर्छ र परमेश्वरले त्यो गर्न सक्नुहुन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ, एक दिन त्यो कुरा हाम्रो जीवनमा पनि पुरा गर्नुहुनेछ।
अब यहाँ यो भन्ने बित्तिकै परमेश्वरले समीकरण गर्न सक्नुहुन्छ भन्ने बित्तिकै अब यहाँ धेरै फेरि आइहाल्छन् होइन मूर्ख मान्छेहरू प्रश्न सोध्ने मान्छेहरू होइन अब के परमेश्वरले झुट बोल्न सक्नुहुन्छ त भनेर चाहिँ यहाँ सोध्छ फेरि होइन मान्छेहरू के परमेश्वरले पाप गर्न सक्नुहुन्छ त अब परमेश्वरले सबै गर्न सक्नुहुन्छ नि त झुट बोलेर देखाओस् न त तिमीहरूको परमेश्वरले भनेर चाहिँ यहाँ अब त्यस्तो खाले एकदम बकवास प्रश्न क्या अब त्यस्तो खाले प्रश्न चाहिँ गर्ने गर्छन् मान्छेहरूले है तर बाइबलले हामीलाई के भन्छ त हिब्रू छको अठारमा अब यदि परमेश्वर सबै कुरा गर्न सक्नुहुन्छ भने किन उहाँले के उहाँले झुट बोल्न सक्नुहुन्छ त भनेर चाहिँ यहाँ धेरै मान्छेहरूले यस्ता प्रश्नहरू गर्छन् तर यहाँ लेखेको छ हिब्रू छको सोह्रमा छको अठारमा है त सरी मैले सोह्र भनेछु हिब्रू छको अठारमा यसैले कि हाम्रो सामु राखिएको आशा पक्रन हामी भागेर शरण लिनेहरूले यी दुईवटा कहिल्यै बदलिन नसक्ने कुराहरूमा जुन कुराहरूको विषयमा परमेश्वरलाई झुट बोल्नु असम्भव छ बलियो सान्त्वना पाऊ भने हेर्नुहोस् है यहाँ बाइबलले भनेको छ कि परमेश्वरले चाहिँ झुट बोल्नु चाहिँ असम्भव छ भनेर चाहिँ यहाँ भनिरहेछ होइन किन असम्भव छ थाहा छ किनभने यो झुट भनेको चाहिँ परमेश्वरको अर्को स्वभावको विपरीत छ नि त हिजो हामीले पढेको थियौँ नि त हो परमेश्वर चाहिँ सत्य हुनुहुन्छ हो अब परमेश्वरले आफ्नै स्वभावलाई कन्ट्राडिक्ट गर्ने कुरा चाहिँ गर्नुहुन्न फेरि अब हामीले हिजो पढ्यौँ परमेश्वर 100% सत्य हुनुहुन्छ तर यहाँ फेरि परमेश्वर झुट बोल्नुभयो भने त फेरि त्यो 100% सत्य हुनुभयो त परमेश्वर हुनुभएन नि त त्यही भएर परमेश्वरले कुनै पनि कुरा यस्तो काम गर्नुहुन्न जुन कुराले चाहिँ उहाँको स्वभावलाई के गर्छ विवादित गर्ने काम गर्छ है त्यसरी हामीले बुझ्नु पर्यो हो अब परमेश्वरले अन्याय गर्नु मिल्छ किनभने उहाँ त अब 100% न्यायी परमेश्वर हो नि त तर उहाँको 100% न्यायलाई हानि गर्ने कुरा परमेश्वरले गर्नुहुन्न क्या त्यसरी बुझ्नु पर्यो होइन त्यो जुन पनि कुरा परमेश्वरको अर्को स्वभावसँग बाझिन्छ त्यो कुरा चाहिँ परमेश्वरले गर्नुहुन्न भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ के परमेश्वरले पाप गर्न सक्नुहुन्छ त सक्नुहुन्छ किनभने हामीले हिजो के पढेको थियौँ परमेश्वर चाहिँ 100% होली पवित्र परमेश्वर हो नि त हो उहाँमा 1% पनि पाप छैन भनेर पढेको हिँड्दै हिजो हामीले हो नि अनि त्यसो भए परमेश्वरले पाप गर्न सक्नुहुन्छ त सक्नुहुन्न किनभने त्यो चाहिँ उहाँको अर्को स्वभावसँग के गर्छ बाझिन्छ क्या त्यसरी बुझ्नु पऱ्यो द्याट्स वाइ त्यसै कारणले चाहिँ परमेश्वरले झुट बोल्न सक्नुहुन्न किनभने उहाँ चाहिँ 100% सत्य परमेश्वर है भनेर चाहिँ बाइबलले हामीलाई भन्छ अर्को 6 नम्बरमा ओम्निप्रेजेन्स है त सर्वव्यापी परमेश्वर सर्वव्यापी हुनुहुन्छ 6 नम्बरमा है त सर्वव्यापीको अर्थ उहाँ जहाँ तही हुनुहुन्छ भनेको उहाँ सबै ठाउँमा हुनुहुन्छ भन्न खोजेको है सर्वव्यापी भनेको चाहिँ गड इज एभ्रिवेयर परमेश्वर जहाँ तही हुनुहुन्छ भजन सङ्ग्रह 139 भजन सङ्ग्रह 139 है 139 7-10 भजन सङ्ग्रह 139:7-10 यसरी लेखेको छ तपाईँको आत्मादेखि म कहाँ जाउँ अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागु म आकाशमा उक्ले भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ अनि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस् त्यहाँ पनि तपाईँ हुनुहुन्छ म बिहान पखेटाहरूमा उडेर समुद्रका आखिरी भागहरूमा गई बसेँ भने पनि त्यहाँ तपाईँको हातले मलाई डोराउनेछ र तपाईँको दाहिने हातले मलाई समात्नेछ भनेको छ हेर्नुहोस् अब हामी देख्छौँ यहाँ भजनकारले भनेको छ होइन म कहाँ जाउँ तपाईँको आत्माबाट म कहाँ जाउँ होइन तपाईँको उपस्थितिबाट म कहाँ भागु कहाँ लुकु भनेर चाहिँ यहाँ भनिरहेको छ म आकाशमा गए पनि त्यहाँ तपाईँ त्यहाँ हुनुहुन्छ म पातालमा गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ हो अनि यहाँ भनेको छ अनि बिहानै पखेटामा उडेर समुद्रको आखिरी भागमा गइबसे तापनि त्यहाँ पनि के हुनुहुन्छ तपाईँले मलाई छोड्नुहुन्न तपाईँले मलाई डोराइराख्नु भएको छ त्यहाँ पनि भनेर चाहिँ के त यहाँ भजनकारको लेखकले चाहिँ हामीलाई भनेको हामी देख्न सक्छौँ तर कतिसम्म हामी परमेश्वरबाट भाग्न खोज्छौँ तर हामी भाग्न सक्दैनौँ गड इज एभ्रिवेयर परमेश्वर चाहिँ जताजतै हुनुहुन्छ बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ यदि हामी चाहेर पनि हामी परमेश्वरबाट टाढा जान सक्दैनौँ जब एकचोटि हाम्रो परमेश्वरसँग हाम्रो सम्बन्ध जोडियो
परमेश्वर सधैँ हाम्रो नजिक हुनुहुन्छ, सधैँ हाम्रो पासमा हुनुहुन्छ, उहाँ जहाँ तही हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यर्मिया 23:23-24 यर्मिया 23:23-24 यसरी लेखेको छ, परमप्रभु भन्नुहुन्छ, के म नजिकको मात्र परमेश्वर हुँ र टाढाको परमेश्वर होइन? अथवा के कसैले आफूलाई यस्ता गुप्त स्थानहरूमा लुकाउन सक्छ जहाँ म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ, के म चाहिँ स्वर्ग र पृथ्वीलाई भर्दिनँ र? परमप्रभु भन्नुहुन्छ भनेको छ। हेर्नुहोस् यहाँ त्यही लेखेको छ, के म नजिकको मात्रै परमेश्वर हो र म टाढाको पनि परमेश्वर हो होइन? के कसैले मबाट आफूले आफूलाई लुकाउन सक्छ र भनेर चाहिँ यहाँ परमेश्वर भनिरहनु भएको छ। मैले देख्नै नसक्ने ठाउँमा चाहिँ के कोही गरेर लुक्न सक्छ र भनेर चाहिँ यहाँ परमेश्वरले यहाँ प्रश्न गरिरहनु भएको छ। अनि यहाँ परमेश्वरले भन्नुहुन्छ, के म स्वर्ग र पृथ्वीलाई भर्दिनँ र म सबै ठाउँमा छैन र भनेर चाहिँ यहाँ परमेश्वरले त्यस्तो कुरा भनिराख्नु भएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अब यहाँ यदि यो भन्ने बित्तिकै अब फेरि अर्को प्रश्न पनि आउँछ, यहाँ कतिजना फेरि व्यक्तिहरूले भन्छन्, अब परमेश्वर स्वर्ग पृथ्वी सबै चिजमा हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ भने अब त्यसो भए परमेश्वर त्यो ढुङ्गामा पनि हुनुहुन्छ होला नि त होइन, त्यो रुखमा पनि हुनुहुन्छ होला, परमेश्वर त्यो खोलामा पनि हुनुहुन्छ होला, त्यसलाई पुज्यो नि त भइहाल्यो नि भनेर चाहिँ अब धेरै मान्छेहरूले यस्तो खाले प्रश्नहरू चाहिँ ल्याउने गर्छन् है। यसलाई चाहिँ प्यान्थिजम भनेर भन्छ होइन, किन उनीहरूले चाहिँ के गर्छ, हरेक चिजलाई परमेश्वर मान्छ, हरेक खोला पनि परमेश्वर, रुख पनि परमेश्वर होइन, यो डेस्क पनि परमेश्वर, सबै चिज परमेश्वर होइन, गाडी पनि परमेश्वर होइन, सबै परमेश्वर। यस्तो खाले व्यक्तिहरूले चाहिँ कस्तो प्रश्न गर्छ भन्दा अब यहाँ चाहिँ तिमीहरूको बाइबलले भनेअनुसार चाहिँ अब उहाँ स्वर्ग पृथ्वी सबैलाई भर्ने परमेश्वर, सबैमा हुने परमेश्वर, अब उहाँ त्यो ढुङ्गामा पनि हुनुहुन्छ होला, त्यो काठमा पनि हुनुहुन्छ होला, त्यो मूर्तिमा पनि हुनुहुन्छ होला नि त भनेर यस्तो खाले प्रश्नहरू पनि धेरैजना मान्छेहरूले गर्ने गर्छन्। तर यसको उत्तर चाहिँ हामी पाउँछौँ रोमी एकको 23-25 अब यहाँ हामी पढ्दैछौँ सर्वव्यापी परमेश्वरको बारेमा, परमेश्वर सबै ठाउँमा हुनुहुन्छ, एनीवेयर। अब कतिजनाले के गर्छन्, के परमेश्वर त्यसो भए ढुङ्गामा हुनुहुन्छ, अथवा पशु पन्छीमा हुनुहुन्छ, अथवा कुनै अरू सृष्टिमा हुनुहुन्छ त भन्दाखेरि चाहिँ यहाँ बाइबलले हामीलाई के भन्छ रोमीको 23 र अविनाशी परमेश्वरको महिमालाई विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे, यसकारण परमेश्वरले पनि तिनीहरूले आफ्नै हृदयका कामुकताद्वारा आफ्ना शरीरका आपसमा अनादर गरून् भनेर अशुद्धताका निम्ति त्यागिदिनुभयो, र तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे र सृष्टिकर्ताको सट्टामा जो साँच्चै सदा सर्वदा धन्य हुनुहुन्छ सृष्टिको पूजा र सेवा गरे भनेको छ। हेर्नुहोस् अब यहाँ चाहिँ रोमीको पुस्तकले हामीलाई भन्छ मान्छेहरूले चाहिँ कसरी यो परमेश्वरको महिमा चाहिँ कसलाई दिइरहेको छ, चारखुट्टे जनावरहरू, घस्रने जन्तुहरू, चराचुरुङ्गीहरू, विनाशी मानिसहरूलाई चाहिँ के गरिरहेछ परमेश्वर भनेर पुजिरहेछ। अनि यहाँ त्यस्तरी चाहिँ के गरे, परमेश्वरको महिमालाई चाहिँ परिवर्तन गरे, परमेश्वरलाई दिनुपर्ने ठाउँ चाहिँ कसलाई दिइरहेछ, उनीहरूले कसलाई दिइरहेको रहेछ, विनाशी मानिसहरूलाई, चराचुरुङ्गीहरूलाई, चारखुट्टे जनावरहरू, घस्रने जन्तु यस्ताहरूलाई चाहिँ के त पूजा गरिरहेको रहेछ मान्छेहरूले चाहिँ, त्यसलाई चाहिँ गलत भनेर चाहिँ यहाँ परमेश्वरले भनिरहनु भएको छ। 24 लेखेको छ कि परमेश्वरले तिनीहरूलाई के गरिदिनु भयो, त्यागिदिनु भयो अशुद्धताका निम्ति भनेर चाहिँ यहाँ भनेको छ। अनि यहाँ 25 के लेखेको छ, तिनीहरूले के गरे रे, परमेश्वरको सत्यतालाई झुटसँग साटे, सृष्टिकर्ताको महिमालाई चाहिँ के त सृष्टिलाई दिए भनेर चाहिँ यहाँ भनिरहेको छ, सृष्टिको पूजा गरे उनीहरूले चाहिँ, त्यो भएर यो चाहिँ एकदमै गलत हो, त्यस्ताहरूको विरुद्धमा परमेश्वरको क्रोध आएको छ भनेर चाहिँ यहाँ रोमी 1 पढ्यो भने चाहिँ हामीले त्यो कुरा थाहा पाउन सक्छौँ। हो परमेश्वर सबै ठाउँमा हुनुहुन्छ, तर परमेश्वर त्यसको भाग चाहिँ हुनुहुन्न क्या, परमेश्वर सबै सृष्टिमा उपस्थित हुनुहुन्छ तर त्यो सृष्टिभित्र चाहिँ हुनुहुन्न क्या परमेश्वर, त्यसरी बुझ्नु पऱ्यो। हो यो मोबाइलभित्र हुनुहुन्न परमेश्वर होइन, त्यो ढुङ्गाभित्र हुनुहुन्न परमेश्वर, तर उहाँ एभ्रिवेयर हुनुहुन्छ, तर त्यो भित्र चाहिँ त्यसको पार्ट चाहिँ होइन, सृष्टिको पार्ट हुनुहुन्न परमेश्वर, सृष्टिको भाग चाहिँ होइन परमेश्वर, सृष्टिबाट अलगै हुनुहुन्छ परमेश्वर, तर उहाँको उपस्थिति पो सबै ठाउँमा छ भन्न खोजेको त होइन, उहाँ नै त्यो ढुङ्गाभित्र उहाँ नै छ भन्न खोजेको चाहिँ होइन, त्यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो।
त्यही परमेश्वर सबै ठाउँमा हुनुहुन्छ, तर परमेश्वर कुनै पनि सृष्टिभित्र चाहिँ हुनुहुन्न है। बाइबलले चाहिँ हामीलाई त्यही भन्छ। सातौँ नम्बरमा सर्वज्ञानी, त्यो भनेको चाहिँ अल नोइङ भनेको सर्वज्ञानी, सबै कुरा जान्नुहुने परमेश्वर। प्रेरित 2:23 प्रेरित 2:23 यसरी लेखेको छ, उहाँलाई नै जो परमेश्वरको ठहराइएको योजना र पूर्व ज्ञान अनुसार सुम्पिनु भएको थियो र तपाईँले लानुभयो र अधर्मी हातहरूद्वारा क्रुसमा टाँग्नुभयो र मार्नुभयो भनेको छ। हेर्नुहोस् अब हामी देख्छौँ यहाँ परमेश्वरको ठहराइएको योजना र पूर्व ज्ञान अनुसार भनेको परमेश्वरलाई पहिले थाहा थियो। यहाँ अब मेरो छोरा चाहिँ मेरो पुत्र मर्नुपर्छ भन्ने कुरो परमेश्वरलाई सबै कुरा पहिले थाहा थियो। यो चाहिँ पूर्व ज्ञान अनुसार भएको थियो कि यो सबै कुरा भनेको प्रि प्लान भन्न खोजेको होइन कि, तर प्रि नलेज भनेको चाहिँ सबभन्दा पहिल्यै थाहा थियो परमेश्वरलाई। परमेश्वरले आफै प्लान गरेर यो गर्नुभएको होइन कि, सबै यो मान्छेको सो इच्छाको अन्डरमै भयो, तर परमेश्वरलाई चाहिँ पहिल्यै थाहा थियो कि यसरी चाहिँ अब मेरो पुत्र मर्नुपर्छ भन्ने कुरा चाहिँ पहिले थाहा थियो परमेश्वरलाई है। त्यही भएर परमेश्वरले अब्राहमलाई किन चाहिँ तेरो छोरालाई चाहिँ कि त हम्बली गर भनेर चाहिँ किन परमेश्वरले भन्नु, किनभने यो एउटा चित्रण थियो क्या। अब भविष्यमा यसरी नै होइन मेरो पुत्र पनि मर्नुपर्छ भन्ने कुरा त्यो अब्राहमलाई चाहिँ परमेश्वरले के गर्नुभयो त्यो रियलाइज गराउनको लागि होइन, त्यो कुरा चाहिँ के गर्नुभयो त्यहाँ गर्न लगाउनु भयो। त्यो यो सबै कुरा परमेश्वरलाई पहिले थाहा थियो, किनभने उहाँ त अल्फा र उमेगा हो नि त हो, भनेको उहाँ अनन्तदेखि उहाँलाई सबै कुरा थाहा छ। आदमलाई बनाउनुभन्दा पहिले थाहा थियो परमेश्वरलाई चाहिँ आदम र अब फेरि पाप गर्छ भन्ने कुरा, तर पनि परमेश्वरले के गर्नुभयो त्यो कुरा हुन दिनुभयो क्या। सब मान्छेको सो इच्छा गरेर हुनु, तर परमेश्वरलाई पहिले थाहा छ मान्छेले के रोज्छ, मान्छे कसरी फस्छ, मान्छेलाई कसरी फेरि मैले पुनर्स्थापित गर्छु, अनि अन्तिममा मैले मेरो राज्य कसरी ल्याउँछु, सबै कुरा परमेश्वरलाई थाहा छ। गड नोज एभ्रिथिङ होइन, परमेश्वरले चाहिँ सबै कुरा जान्नुहुन्छ भन्ने कुरा यो। अनि प्रभु येशू ख्रीष्टको मृत्यु, यो सबै कुरा चाहिँ परमेश्वरलाई पहिले थाहा थियो। त्यसरी चाहिँ मेरो छोरालाई के गर्छ उनीहरूले यसरी पिट्छ कुट्छ हो, अनि कोरा लगाउँछ क्रुसमा झुन्डाउँछ, सबै कुरा थाहा थियो परमेश्वरलाई चाहिँ है। येशू ख्रीष्टले पनि त त्यही भन्नुभयो, म अब मर्नु जरुरी छ, म मर्नुपर्छ, बुढा प्रधानहरूले मलाई दुःख दिन्छ, म मर्छु, फेरि म त्यसो दिनमा म बौरी उठ्छु भने प्रभु येशू आफैले भन्नुभयो, किनभने उहाँ पनि सर्वज्ञानी परमेश्वर शरीरमा आउनुभएको परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। अब परमेश्वर यति सर्वज्ञानी हुनुहुन्छ, मत्ती 10:30 लेखेको छ, मत्ती 10:30 लेखेको छ। अब यहाँ बाइबलले भन्छ परमेश्वर यति सर्वज्ञानी, तपाईँको टाउकोमा कतिवटा कपाल छ त्यो पनि परमेश्वर थाहा छ। हेर्नुहोस् अब यहाँ लेखेको छ बाइबलमा, तर तिमीहरूका शिरका केसहरू धरी सबै गन्ती गरिएका छन्। परमेश्वर जान्नुहुन्छ हाम्रो शिरमा कतिवटा केस छ होइन, सबै कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ, भनेको त्यस्तो सर्वज्ञानी परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अब हाम्रो केस मात्रै होइन, अब हाम्रो विचार पनि परमेश्वर जान्नुहुन्छ। पहिलो इतिहास 28:9 यसरी लेखेको छ, अनि तिमी हेर मेरो छोरा सुलेमन, आफ्ना बाबुका परमेश्वरलाई चिन, अनि सिद्ध हृदयले र इच्छुक मनले उहाँको सेवा गर, किनकि परम प्रभुले सबै हृदयको जाँच पडताल गर्नुहुन्छ र विचारहरूका सबै कल्पना बुझ्नुहुन्छ भनेको छ। तिमीले उहाँको खोजी गर्यो भने उहाँ तिमीहरूद्वारा भेटाइनुहुनेछ, तर तिमीले उहाँलाई त्याग्यो भने उहाँ तिमीहरूलाई सधैँका निम्ति अफाल्नुहुनेछ भनेको छ। हेर्नुहोस् अब यहाँ, अनि त्यही भनिरहनु भएको छ यहाँ चाहिँ के गर्नुहुन्छ अरे, सबै परमप्रभुले चाहिँ सबै हृदयको जाँच पडताल गर्नुहुन्छ, उहाँलाई सबै थाहा छ हृदयमा भएको कुरा। कसैले येशुकोमा आएर चाहिँ के त गनगन गर्ने काम हो, विरोध गर्ने काम गर्यो भने येशुलाई पहिले थाहा भइसक्थ्यो कि यिनीहरू चाहिँ यहाँ मेरो विरोध गर्न आएको भनेर होइन, सबै उनीहरूको मनको कुरा चाहिँ येशुले बुझिसक्नुहुन्थ्यो। त्यस्तै यहाँ भनेको परमेश्वरले के गर्नुहुन्छ, सबै कुरा हाम्रो हृदयको विचार समेत परमेश्वरले जान्नुहुन्छ। कति समय हामी देखावटी गर्छौँ नि मान्छेको अगाडि,
होइन राम्रो बन्नको लागि, तर परमेश्वरलाई थाहा छ यो हामीले देखावटी गरेको होइन, परमेश्वरलाई थाहा छ, किनभने हाम्रो हृदयको विचार पनि के गर्नुहुन्छ परमेश्वर जान्नुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। भजन सङ्ग्रह 94:11 यसरी ल्याएको छ, परमप्रभुले मानिसका विचारहरू ती व्यर्थ हुन् भनी जान्नुहुन्छ भनेको छ। हेर्नुहोस् है यहाँ बाइबलले भन्छ मान्छेको व्यर्थका विचारहरू पनि सबै कुरा परमेश्वर जान्नुहुन्छ। उपदेशक 12:14 त्यसकारणले न्यायको दिनमा परमेश्वरले के गर्नुहुन्छ, हरेक गुप्त कुरा परमेश्वरले के गरिदिनुहुन्छ, रिभिल गरिदिनुहुन्छ क्या। अहिले जुन कुरा होइन हामी कति मान्छेहरूबाट लुकाइरहेका छौँ, हाम्रो कमी कमजोरी सबै कुरा परमेश्वरले एक दिन के गरिदिनुहुन्छ, रिभिल गरिदिनुहुन्छ है। बाइबलले यहाँ भनेको छ उपदेशक 12:14 किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब भनेको छ। हेर्नुहोस् है एभ्रिथिङ परमेश्वरले सबै कुराको, चाहे त्यो गुप्तमा लुकेका कुराहरू होस् होइन, अन्धकारमा गरिएका कुराहरू होस्, तपाईँ एक्लै हुँदा गर्नुभएको कुराहरू होस्, सबै कुरा के गर्नुहुन्छ अरे परमेश्वरले, अनि त्यसको न्याय गर्नुहुन्छ। त्यो सबै कुरा परमेश्वर जान्नुहुन्छ, सबै कुरा न्यायको दिनमा उहाँले चाहिँ त्यसलाई खुलस्त गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई, किनभने परमेश्वर सबै कुरा जान्नुहुन्छ। कहिलेसम्म हामीलाई लाग्छ कसले देखेको छ र भन्ने हामीलाई लाग्छ, तर परमेश्वरले देखिरहनु भएको छ, परमेश्वरलाई थाहा छ सबै कुरा भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यसै 40:28 अन्तिममा यसरी लेखेको छ, परमप्रभु सनातनका परमेश्वर सारा पृथ्वीका सृष्टिकर्ता न ललाकलुक हुनुहुन्छ न थाक्नुहुन्छ भने के तिमीले जानेको छैनौ, अथवा के तिमीले सुनेका छैनौ, उहाँको समाज पत्त नलगाइ नसक्नुको छ भनेको छ। आमेन। यहाँ भनेको छ बाइबलले चाहिँ होइन उहाँको समाज चाहिँ के त एकदम पत्ता नलगाइ नसक्नुको छ अरे, कि भनेको त्यो बुझ्नै सक्दैन अरे, कि उहाँको त्यो ज्ञान होइन, उहाँको बुद्धि, उहाँको समझ, उहाँको चाहिँ त्यो पछाडिको जुन इन्टेलिजेन्स छ त्यसलाई चाहिँ हामीले के त एउटा मान्छेले बुझ्न चाहेर पनि बुझ्न सक्दैन अरे, क्या होइन। त्यो अब धेरै मान्छेले भन्छ नि यस्तो संसारमा यत्रो दुःख कष्ट छ, के परमेश्वरले अलिकति असल तरिकाले अलिकति सजिलो तरिकाले गरिदिएको भए हुन्न र भनेर चाहिँ धेरै मान्छेहरूले भन्ने गर्छन्। तर हामी यहाँ यो पदलाई हामीले हेर्छौँ भने चाहिँ परमेश्वरको समझ भ्याइ नसक्नु छ क्या, परमेश्वर सबभन्दा बेटर चोइस होइन, बेटर के त सोल्युसन चाहिँ परमेश्वरले यो संसारको निम्ति परमेश्वरले गर्नुभयो होइन। अब आफ्नो पुत्र दिइसक्नुभयो त त्यहाँभन्दा अब के ठुलो सोल्युसन ल्याउने त नि होइन। परमेश्वरले के गर्नुभयो यो संसारको निम्ति, यो दुष्ट संसारको निम्ति एभ्रिथिङ परमेश्वरले आफ्नो बुद्धिले भ्याएसम्मको सबै कुरा चाहिँ उहाँले गर्नुभयो होइन। धेरै मान्छेले भन्छ त्यो अब त्यो आदम र हव्वाले खाने नै रहेछ त्यो किन बनाएको त नि त्यो रुख भनेर चाहिँ होइन। अब यहाँ धेरै मान्छेले चाहिँ यस्ता यस्ता प्रश्नहरू होइन अलिकति परमेश्वरको स्वभावलाई च्यालेन्ज दिने खालका कुराहरू गर्छन्, तर परमेश्वरले चाहिँ के त त्यो सबै एकदमै सबभन्दा बेटर सोल्युसन, सबभन्दा बेटर जुन संसारको निम्ति हुनपर्ने कुराहरू सबै कुरा चाहिँ परमेश्वरले गर्नुभयो। त्यही भएर यहाँ उहाँको समझ पत्ता नलगाइसक्नु, कति समय हामीलाई लाग्छ कि मैले भएको त राम्रो सोल्युसन ल्याउँथेँ होला भनेर चाहिँ हामीलाई लाग्न सक्छ, तर त्यो होइन है। परमेश्वरले नै सबभन्दा उत्तम कुरा चाहिँ गर्नुभयो, अस्तित्वमा ल्याउनु भएर आफ्नो पुत्र पठाएर के त सबभन्दा बेटर सोल्युसन होइन, र अन्तिममा पनि के छ आफ्नो राज्यलाई स्थापित गरेर परमेश्वरले के गर्नुहुन्छ सबै कुरालाई पर्फेक्ट इन्डिङमा ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। किनभने उहाँको समझ चाहिँ हामीले सोचेको भन्दा पनि एकदम पार, एकदमै टाढो, एकदमै ठुलो छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन।